नेपाल कई पूर्वी भूभाग में अवस्थित महाभारत कालीन युग को प्राचीन इतिहास बोकेको महिमाशाली एक तीर्थस्थल। तर आजसम्म पनि प्रचार प्रसार अनि यसको महत्व नबुझेर त्यसै गुमनाम रहेको यस क्षेत्र। सताक्षी धाम अहिले चाहिँ हामी झापाको झिलझिले बजारमा छौँ। यहाँदेखि हामी 5 किलोमिटर उँभो जाँदैछौँ। प्रकृतिका अनेकौं सौन्दर्य छटाले भरिएको यो दिव्य क्षेत्र राष्ट्रिय राजमार्ग झिलझिलेदेखि करिब 5 किलोमिटर उत्तरमा विराजमान छ। हरियाली प्रकृतिसँग सुसेली खेल्दै करिब 3 किलोमिटर उत्तर लागेपछि आइपुग्छ नवनिर्मित भ्यू पोइन्ट रमिते सेल्फी डाँडा। झिलझिलेबाट करिब 3 किलोमिटर उत्तर लागेपछि आइन्छ यो एउटा सेल्फी पोइन्ट रमिते सेल्फी डाँडा। यहाँनिर केही समय बसेपछि फेरि हाम्रो यात्रा सतासी धामतिर रहनेछ। ल, हामी यहाँ केही समय आराम गरेर यहाँको आनन्द दृश्यहरू हेरिसकेपछि हामी फेरि धामतिर अगाडि प्रस्थान गर्दैछौँ। हामी सतासी मन्दिर परिसरभित्र छौँ। अब यहाँबाट चाहिँ सुरु हुन्छ मन्दिरको एरिया। नारकट्य पुराण सप्तशती चण्डीमा उल्लेख भए अनुसार जब यस धरतीमा दुष्कर्म र आसुरी प्रवृत्ति बढ्न थालेपछि यज्ञ उपासना आदिद्वारा प्रसन्न हुने देवताहरू नै क्रोधित बनेर पृथ्वीमा सयौँ वर्षसम्म वृष्टि गरेनन्। पानी नपरेपछि अन्न बालीहरू उब्जनी हुन छाड्यो र सारा प्राणीहरू भोकभोकै मर्न थाले। यस्तो सङ्कट उत्पन्न भएपछि ब्रह्मदी देवताहरू पारम्बा भगवती देवीको शरणमा गएर देवीको दिव्य स्तुति गरे। दिव्य स्तुति गरेपछि भगवती प्रसन्न बनेर सयौँ नेत्र धारण गरी ऋषिहरूलाई दर्शन दिनुभयो। ती सयौँ नेत्रबाट विशाल जलधारा पृथ्वीलाई प्रलम्बित गर्दै बग्न थाल्यो। यसरी धरतीमा उत्पन्न सङ्कटको समाधान भइसकेपछि सत अर्थात् सय, आक्षी अर्थात् आँखा, सय आँखा भएकी सताक्षी देवी र यही नामले सताक्षी नदी यो लोकमा प्रसिद्ध भयो। तत सतेन नेत्राणाम निरीक्षिष्याम यन मुनिम कीर्तयिष्यन्ति मनुजा सताक्षी मितिमाम। तत यतिखेर सताक्षी धाममा छौँ, यहाँहरू आइपुग्नु भएको छ। अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको विषय हो। सताक्षी माताको यहाँ मूर्ति छ, हामी देखाउन चाहन्छौँ। सताक्षी धामको सबैभन्दा पहिलो नाम यही मूर्तिबाट सुरु भएको हो, जहाँ शिव सताक्षी भनेर चिनिन्छ। सताक्षी धाम विश्वको एउटा यस्तो यस्तो तीर्थ हो जहाँ विश्वमा कहीँ पनि छैन, यो एक मात्र हो। यो चाहिँ महाभारतकालीन इतिहाससँग जोडिएको यो परम पवित्र र सबैभन्दा पुरानो, अत्यन्त पुरानो तीर्थस्थल हो। यो तीर्थस्थलमा आएर धेरै व्यक्तिहरू आएर बसेर यहाँ आराधना, यहाँ आएर पूजा आदि कार्य गरेर जानुहुन्छ। र अर्को यहाँको ठुलो विशेषता के छ भने सताक्षी धामको यो यतापट्टिको भाग जो छ, यहाँ तपाईँको सताक्षी झरना सबैभन्दा झापाको नजिक, तराईको सबैभन्दा नजिकको झरना यहाँनिर रहेको छ। बिरेनुन पानी, भगवती गौमाताको साक्षात् दुधको थुनहरू भएको ठाउँ यहाँ प्राप्त गर्न सकिन्छ।
जति पनि पुराण ग्रंथ शास्त्र सताक्षी धाम यो सताक्षी माता को अत्यंत धेरै महत्वपूर्ण यो बयान बताइएको छ। दुर्गा सप्तशती में बताइएको छ सताक्षी माता को यस्तो दिव्य क्षेत्र यो परम पवित्र क्षेत्र हो। यहाँ आएर कोही व्यक्तिहरू निसन्तान छन् भने यो सताक्षी माता को दर्शन गरेर अनि सताक्षी मातालाई पूजा गरेर यहाँ होमादि आदि कार्य गरेर गौमाता को दर्शन गरेर यदि कोही मान्छे फर्कन्छ भने उनीहरूलाई सन्तान पनि प्राप्त हुन्छ भन्ने विश्वास छ। महाभारत का अनुसार पांच पांडवहरू 12 वर्षसम्म वनवास बसी एक वर्ष गुप्तवास बस्न विराट राजा को दरबार विराटनगर जानु पूर्व अर्जुनले आफ्नो गांडी धनु र शस्त्र अस्त्रहरू यसै सतासी आसपासमा रहेको स्वामीको वृक्षमा लुकाएर राखेको भन्ने वन पर्वमा उल्लेखित छ। मन्दिर परिसरदेखि थोरै उत्तरमा शिव पार्वती विश्राम स्थल रहेको छ। सताक्षी धामको चाहिँ यो क्षेत्र यहाँ के हो भनेर तपाईँहरूले सोधिराख्नु होला। यो पार्वती भगवती शिव पार्वती भगमाथि शिव हुनुहुन्छ तल पार्वती जी हुनुहुन्छ। यो पार्वती विश्राम स्थल हो। यहाँ चाहिँ माता आएर यहाँ वासस्थान गर्नु भएको थियो, उहाँ बस्नु भएको थियो होइन, उहाँको वासस्थान हो वास्तवमा। त्यस कारणले गर्दा यो चाहिँ पार्वतीजीको वासस्थान रहेका कारणले गर्दा शिव पार्वती विश्राम स्थल हो। यहाँहरू मानिसहरू केही समय बसेर अनि यहाँ दण्डवत गरेर प्रणाम गरेर निस्कनुहुन्छ। अब हामी यहाँ मन्दिरदेखि थोरै माथि यो खोला हुँदै हुँदै माथि गइसकेपछि बिरेमुन खाली छ। त्यस पछाडि अझै अलि मासतिर गइसकेपछि झरना छ। झरनाको पनि हामी दृश्यहरू तपाईँमा देखाउनेछौँ। यहाँको शान्त वातावरण र कलकल आवाजले यहाँ आउने जो कोहीको मनलाई पनि शान्त तुल्याउँछ। यो क्षेत्र चाहिँ धार्मिक नभइकन पनि एउटा मेडिटेसनको लागि यहाँनिर आएर ध्यान गर्नको लागि पनि एकदमै उचित ठाउँ र घुम्नको लागि प्राकृतिक रूपमा आनन्द लिनको लागि झापामा अलिक तलतिर थोरै गर्मी छ भने यहाँ अलिकति शीतल प्रदान गर्नको लागि अनि झरनामा माथि गएर स्नान गर्नको लागि पनि यो एकदमै बेस्ट ठाउँ छ। घुम्नको लागि पनि धेरै राम्रो ठाउँ र दर्शन गर्नको लागि पनि त्यत्तिकै राम्रो ठाउँ। यहाँबाट उत्तरमा रहेको झरना पुग्न नदीको तिरै तिरिनुपर्छ। रानी द्रौपदी बिरामी हुँदा औषधि पानी खुवाएर जाति भएको मानिने बिरेनुन कुण्ड पनि यसै क्षेत्रमा छ। खोलै खोलाको केही समय पैदल यात्रा पछाडि यहाँनिर बिरेनुन पानी भनेर यसरी बोर्ड देख्न पाइन्छ। मेरो छेउमा यतापट्टि बिरेनुनको खानी रहेको छ। त्यहाँनिर स्वाद खाँदाखेरि बिरेनुनको गन्ध, त्यस पछाडि थोरै नुनिलो खालको पानी आउँछ। र पानीको विशेषता भनेको चाहिँ त्यति बेला यो पानी हामीले खाइसकेपछि चाहिँ हाम्रा शरीरका रोगसँग लड्ने क्षमता चाहिँ अभिवृद्धि हुन्छ भन्ने चाहिँ हामीले पढ्न सुन्न पाइन्छ। अब हामी यो पानी पनि केही समय चाख्नेछौँ। र यहीँनिर बिरेनुन पानीको खानी रहेको छ। यहाँभित्र चाहिँ सम्भवतः जमिन मुनि बिरेनुनको खानी छ र त्यही पानी चाहिँ रसाएर अहिले यसरी बगिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ सेतो पदार्थ पनि छ। यो बिरेनुनकै के होला सायद, होइन? त्यस पछाडि यहाँनिर एउटा ग्लास पनि राखिएको छ। यहाँनिर आउने भक्तजनहरू, यहाँ हिँड्ने मानिसहरूले चाहिँ यो पानी सेवन गरून् भनेर चाहिँ अब म यसलाई चाहिँ एक्चुली टेस्ट गर्न चाहन्छु है कस्तो रहेछ। अनि मैले यति पानी दिएँ, पुरा सेन्ट पनि बिरेनु नै छ, म खाइहेर्छु है। ठ्याक्कै बिरेनु बिरेनु घोलेर खाएको जस्तै छ। यहाँनिर देख्न सक्नुहुन्छ नाग गुफा। यहाँ नाकको आकारमा एउटा जरा जस्तो केही देख्न सकिन्छ। यहाँ आइसकेपछि जस्तै तपाईँले यहाँ यो बाटो हिँड्दै आउँदाखेरि चाहिँ यहाँका विशेष ठाउँहरूमा चाहिँ यसरी बोर्ड लेखिएको छ। यो बोर्ड हेर्दै तपाईँले पनि बुझ्न हेर्न अवलोकन गर्न सक्नुहुन्छ। यो चाहिँ सतासी सहस्र धारा मेरो यता पछाडि देख्न सक्नुहुन्छ। यहाँनिर धाराको आकृतिमा रहेको छ, तपतप पानी खसिरहेछ। यो चाहिँ एउटा सतासी धामको विशेष स्थल, यो इतिहासमा पनि पढ्न पाइन्छ। यहाँ चाहिँ सतासी माताले चाहिँ आफ्ना दुधका धाराहरू यहाँबाट चाहिँ प्रवाह गरेको थियो भनेर चाहिँ हामीले इतिहासमा पढ्न पाइन्छ।
नेपालकै कतै नपाइने तराई भूभागबाट कम दूरीमा पर्ने सताक्षी झरना यसै क्षेत्रमा अवस्थित छ। तराईको गर्मीलाई छल्न धेरै पर्यटकहरू यस झरनामा स्नान गर्न आउनुहुन्छ। यसै झरनाको फेदमा रहेको द्रौपदी कुण्ड छ। यहाँनिर द्रौपदी तलाउ लेखेको छ, यो पनि एउटा सताक्षी धामको विशेष ठाउँ। अनि पाँच पाण्डवकी एकली श्रीमती द्रौपदीले चाहिँ यहाँनिर आएर स्नान गर्नुहुन्थ्यो, यहाँनिर नुहाइ धुवाइ गर्नुहुन्थ्यो। यहाँ त्यसैले यहाँनिर एउटा तलाउ रहेको छ, द्रौपदी तलाउ भनेर यसरी यहाँ लेखिएको छ। दिल्लीमा समेत गौशाला सञ्चालन गरेका गौभक्त नन्दकिशोर भारदाजले यहाँ गौशाला सञ्चालन गरेका छन्। नेपालमा गौ हत्या भएको थाहा पाएपछि गौ संरक्षण गर्न यहाँ आएका उनले कृष्ण भगवानले सेवा गरेको प्रजातिका केही गाईहरू समेत भारतबाट ल्याएका छन्। यो चाहिँ गोलोक गोवर्धन गौशाला सतासी धामको मन्दिर क्षेत्रभित्र रहेको यो एउटा विशाल गौशाला गौ माताहरूको संरक्षणको लागि खोलिएको छ। यहाँनिर चाहिँ गौ माताहरू कतिको सङ्ख्यामा छन् अहिले? यहाँ हाम्रो गौशालामा सधैँ सेवा गर्ने गौ माताहरू यहाँ हाम्रो 650 र हामीले यहाँबाट किसानलाई दुध खानदेखि गौ माताहरू 1800 गरेर हामीसँग जम्मा 2500 लगभग गौ माता यहाँबाट उत्पादन भएका गौ माताहरू किसानहरूलाई यहाँ दुध खानको लागि हामी झापा मोरुङ इलाम सुनसरी गरेर हामीले 1800 गौ माताहरू वितरण गरेका छौँ। गौशाला नजिकै मन्दिर क्षेत्रभित्र भर्खरै मात्रै भगवान शिव अनि हनुमानको विशाल प्रतिमा बनेको छ। त्यसको वरिपरि 108 तुलसीका वृक्षहरू रोपिएका छन्। यहाँनिर चाहिँ 108 तुलसीको मोठ राखिएको छ, देख्न सक्नुहुन्छ। यहाँ वरिपरि तुलसीका बिरुवाहरू रोपेर तुलसीको मोठ राखिएको छ, 108 तुलसी भन्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ। यस क्षेत्रमा सनातन हिन्दू संस्कृत गुरुकुल पाठशाला पनि खुलेको छ। यहाँनिर चाहिँ हिन्दू सनातन धर्मको एकदमै पुरानो शिक्षा पद्धति गुरुकुल पाठशालाबाट यहाँ पढाइ हुँदैछ, हामी त्यतातिर जाँदैछौँ। सताक्षी धाममा प्राकृतिक कुरा त छँदैछन्, यसमा पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न समिति लागि परेको छ। विश्राम स्थल, बुद्ध पार्क, अतिथि गृह बनिसकेका छन्। नमस्कार, म तुला बोकिम। यसो सताक्षी धाम धार्मिक पर्यटक विकास समितिको म अध्यक्ष। हाम्रो समिति निर्वाचित भएर आएर पनि यहाँ केही विकासका कामहरू गर्न सफल भएका छौँ। यहाँ पुराना अवस्थाहरूमा हाम्रो सम्पर्क कार्यालय थिएन, सम्पर्क कार्यालयको व्यवस्था गऱ्यौँ हामीले त्योभन्दा अगाडिका समितिहरूलाई। र कुनै समस्याले यहाँको आर्थिकको अवस्था मजबुत नभएर उहाँहरूले झोलामा बोकेर हिँड्नुहुन्थ्यो अफिस भने एउटा सम्पर्क झोलामा बोकेर फालिनुहुन्थ्यो, त्यो अवस्था हुँदा तर हामीले सम्पर्क कार्यालय बनायौँ। यहाँ बनिसकेपछि हामीले एउटा शौचालय बनाएका छौँ, नयाँ शौचालय भर्खर सञ्चालनमा आएको छ। हाम्रो धाम समिति निरन्तर यसको सुन्दर बनाउनलाई सतासी धामलाई एउटा पर्यटक आउँदाखेरि यहाँबाट फर्केर जाँदाखेरि उहाँहरूले बिर्सन नसक्ने कुराहरू यहाँ केही कुराहरू हामीले बनाउनु छ। यसमा धेरै साथीहरूले यहाँ धेरै फेस नेपाल भन्ने संस्थाहरूले हामीले यहाँ सरसफाइ गरेर यहाँ वृक्षारोपण गरेर उहाँहरूले बिरुवा रोपेर पनि सहयोग गर्नुभएको छ। यहाँ एकजना डायमन्ड कार्की हुन्छ, उहाँ पत्रकार हुन्छ, उहाँले एउटा एक किसिमको रमिते डाँडाको एउटा सौन्दर्य बनाउनु भएको छ। उहाँले रुखहरूमा रङ लाएर दाताहरू मागेर रङ्गिन बनाउनु भएको छ, शौचालयको व्यवस्था गरिदिनु भएको छ, कति चौताराहरू बनाइदिनु भएको छ। एकदमै यसको लागि उहाँहरूले सहयोगले यहाँको स्थानीय
सङ्घ संस्थाको सहयोग सतासी धामको सहयोगले जहाँ पहिलाभन्दा अलिकति यसको मुहार फेर्ने दिन प्रतिदिन क्रम अगाडि बढिरहेको छ। प्रणाम गुरु महाराज। माता जगत जननीको यो सिद्धपीठ हो। यस सिद्धपीठमा भगवतीले चाहिँ सय नेत्र धारण गरेर संसारलाई व्याकुल भएका बेला हातमा अन्न पानी फलफूल सागसब्जी लिएर चाहिँ यहाँ अवतीर्ण भएको ठाउँ, यहाँ चाहिँ उहाँको प्राकट्य भएको भूमि हो। यो धेरै पुरानो कुरो, यो चाहिँ महाभारत कालभन्दा पनि धेरै त्रेता युगभन्दा पहिलेको विषय। पाण्डवहरू त विशेष गरेर यहाँ बसेर साधना गरेको इतिहास पनि हामी समक्ष छँदैछ। शिव शताक्षी नगरपालिका अन्तर्गतै शताक्षी धाम, चिल्लागढ यी महाभारत श्रृङ्खलासँग जोडिएका भूमि हुन् र उस बेला जब भगवती हातमा जल अन्नपानी फलफुल लिएर यहाँ प्रकट हुनुभयो, त्यो बेला पनि यो भूमिमा चाहिँ गाई चर्दथे भन्ने प्रमाण हामीलाई शिव पुराण र स्कन्द पुराण आदिले प्रष्ट पारिराखेकै छ। शिव पुराणका गौरी खण्डमा यसको विशेष उल्लेख पाइन्छ र त्यो बेला जब धरती आक्रान्त थियो सुक्खा भएर, जब भगवतीका प्रादुर्भावले आफ्ना नेत्रबाट बारी धारा जलका वर्षा गराएपछि यो भूमि हरियो भयो, पानी भयो, पानी भएपछि हरियो भयो, हरियो भएपछि साग आदि वृक्षहरूको उत्पादन भयो। त्यो साग आदि वृक्ष उत्पादन, त्यो हरियोलाई देखेर पहिलो रमाउने प्राणी भनेका गाई थिए र ती देवताहरूले त्यो साग आदि टिपेर भगवतीलाई अर्पण गरेका कारण देवीको नाम साकम्भरी पनि रहन गयो, साग सेवन गरेका कारणले। र दुर्गम नामको दैत्यले सताएको थियो र वृष्टि भएको थिएन, दुर्गमलाई अन्त्य गरेका कारण भगवतीको नाम दुर्गा हुन गयो। सय नेत्र धारण गरेर आएका कारण शताक्षी, सत र अक्षका कारण शताक्षी नाम रहन गयो भने साग भोजन गरेका कारणले साकम्भरी रहन गयो। यस तीर्थस्थलमा आउने तीर्थयात्रीलाई यस क्षेत्रको आध्यात्मिक एवं प्राकृतिक सुन्दरतामा रम्न पाउँदा रमाइलो मात्र होइन, धरतीभित्रकै स्वर्ग पुगे जस्तो अनुभूति हुन्छ। यस्तो अद्भुत धार्मिक, आध्यात्मिक र प्राकृतिक रूपमा सुन्दर यस सतासी धामको दर्शन गर्न अवश्य आउनुहोला।